विज्ञापन को समय अनि यो न्यूज ब्रेक पछाड़ी फेरी हामी सलाम ज्योति इतिहासलाई को यो क्रम में जोड्दैछौं। वरिष्ठ लोक गायक श्रष्टा आदरणीय दाई कुमार बस्नेत हाम्रो साथमा हुनुहुन्छ र विश्वभरिका आदरणीय श्रोताहरू जो फेसबुकबाट हामीलाई राख्नु भएको छ उहाँहरूको कमेन्ट हेरेर हामी अत्यन्तै खुसी भएका छौँ। कोहीले भन्दै हुनुहुन्छ कि प्राविधिकहरूलाई पनि देखाउनु पर्यो भनेर, प्राविधिक साथीहरूलाई पनि हामी देखाउनेछौँ र यतापट्टि बाजाका हाम्रा सहयात्रीहरूको साथीको साथलाई पनि हामी केही समय पछाडि प्रस्तुत गर्नेछौँ। उहाँहरूको नाम पनि हामी प्रस्तुत गर्दैछौँ। अम्बिका नाम लिएर तयार भएर बस्नुभएको छ। अम्बिका एकैछिन पछि आउँदै हुनुहुन्छ। तर यही बिचमा अम्बिका कुमार दाईलाई पुनः स्वागत गर्दै एकचोटि, यो माओ त्से तुङ संसारको एउटा त्यस्तो लिडर हुनुहुन्छ जसमा प्रश्नवाचक चिन्ह छ, धेरै प्रश्नहरू छ, उहाँको अगाडि यहाँले पर्फर्म गर्दाखेरिको क्षण अनुभूति, उहाँको रियाक्सन एकचोटि दाइले बुझिँदैन है। अब मैले गरेर नेपालीमा गीत गाएर त कामै छैन, हेर्दा राम्रो माछा पुस्ने गीत गाएको थिएँ त्यो बेला। त्यसपछि के भने एउटा दौत्य सम्बन्धको कुरा आउँछ नि है, त्यसले गर्दाखेरि तोङ फाङ हो थायाङसे सो या त माओचे तोङ भनेर नै गीत गाएको थियौँ। त्यस कारण पपुलर जहाँ गयो जो कोरिया के अरे एउटा गीत गाएको थिएँ त्यो चाइनिजमा चाहिँ के भनेको थियो हजुरले भने अब मासु एकदम ठुलो पूर्वको सूर्य उदाउँदै जाउ ठुलो हुँदै जाउ होला समथिङ, अब मिनिङ हामीलाई पनि थाहा छैन है। के भनेदेखि नि अर्का देशमा कुर्सी हुन्छ नि, जस्तो अघि मैले भने नि अशोका होटलमा हामीले राजाले दिएको उसमा गायौँ होइन, गाउँदाखेरि अब कसैले हिन्दी पनि गाइदिए, कसैले नेपालीमा प्रस्तुत गऱ्यौँ, जसले जे जान्छौँ एउटा के अरे दौचे सम्बन्ध राम्रो गरेर कन्ट्री टु कन्ट्री। हाम्रो अगाडि त किन आउँथ्यो, हि इज भेरी टफ ऊ हो, तर घरमा बसेर राम्रोसँग नेपालीहरू कस्तो हुँदो रहेछ भनेर हेर्नु भयो भने सुने मिल्सुङको पनि त्यही हो अगाडि आउनु। नो फुन्छन् होर्मान्यो गिरिनु छो छाना उन पिपराम दौरिनु छो भनेर गा शब्द जति मैले कलेक्सन गरेँ। चन्द्रराज शर्मा हाम्रो स्वर्गीय उहाँले चाहिँ म्युजिक गर्नुभयो। यो रमाइलो क्षणहरूको बिचमा हामी कुमार दाईलाई पाएर रेडियो कान्तिपुर पनि गौरवान्वित छ। आज रेडियो कान्तिपुरमा हामी कार्यक्रम गरिरहेको छौँ सलाम ज्योति इतिहासलाई। यसमा हामी थुप्रै कुराकानीहरूलाई गर्नेछौँ। चारजना आजहरूले प्रस्तुत गर्न छन्, तिनजना बाँकी हुनुहुन्छ। त्यतिखेर सहकर्मी अम्बिका आइसक्नु भएको छ। सहकर्मी अम्बिका, तपाईँलाई म माइक्रोफोन छोड्दै दाई, म बाहिर बसेर दाईको कुरा सुन्छु र त्यस पछाडि फेरि हामी थकालीमा बसेर ढेँडो खानेछौँ। हुन्छ सर, हस् नमस्कार। धेरै धेरै धन्यवाद छ दिनेश दाई, माइक्रोफोन मलाई ह्यान्डओभर गरिदिनु भयो र यतिखेर रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिबस्नुभएका तमाम आदरणीय श्रोतामा हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। म अम्बिकाको सलाम ज्यूदो इतिहासलाई हजुर आज सोही कार्यमा हामी छौँ र यो प्रत्यक्ष प्रसारण गर्ने क्रममा आजको हामी ज्यूदो इतिहासलाई ज्यूदो इतिहाससँग धेरै कुराकानी त दिनेश दाईले गरिसक्नुभयो। वरिष्ठ लोक गायक कुमार बस्नेत ज्यू हुनुहुन्छ र दाईलाई म पनि अभिवादन गर्छु र दाईलाई अब दाईको बारेमा धेरै कुरा त भइ नै सक्यो, मलाई चाहिँ अलिकति जिज्ञासा दाईले त्यो जागिरे जीवन जुन थियो त्यतिखेर जागिर खाँदै पनि साङ्गीतिक फाँटमा लागि पर्नुभयो, योगदान ती धेरै दिनुभयो, 80 रुपियाँबाट सुरुवात गर्नुभएको जीवन, त्यो जीवन र कलाकारिताको जीवनसँगै लान कति गाह्रो थियो, कस्तो अनुभव छ दाइ? त्यो चाहिँ डेफिनेटली साथी राम सोध्नुभयो। हाम्रो केही कलाकारहरू खरसाङ गएका रहेछन्, रक्सी खाएर माइकमा लडाएर रहेछन् हजुर। म खरसाङमा हिँड्दै थिएँ, खरसाङ रेडियो पनि भेरी पपुलर हुन्थ्यो, गएपछि त्यहाँको मान्छेहरू आएर तपाईँलाई प्रोग्राम गर्न दिन्न भन्यो, नभनेपछि मलाई के भने किन भनेर भने मलाई किन भन्नुहुन्छ, म त नेपाली भाषा सम्बन्धमा मानिक लाल श्रेष्ठ, झलकमान कुमार बस्ने, हामी तिनजनाले काठमाडौँबाट गएको थियौँ भाषाको लागि, नरबहादुर भण्डारीले अब त्यो मुभमेन्ट हो नि इन्डियामा हजुर हजुर, त्यसपछि जाँदाखेरि के भयो भने दिन्न भने मलाई त अचम्ला, हेर्नुहोस् भाइ मलाई त 2 मिनटमा काठमाडौँ फर्काइदिनुहोस्, म यहाँ बस्नै मन छ नि, मेरो छोरी बिरामी छ, मलाई काठमाडौँ जान दिनुहोस् भनेपछि त्यहाँबाट मलाई भन्ने पनि होइन, तपाईँ हाम्रो अर्गनाइजर जुन टिम छ नेपाली भाषा सम्बन्धमा त्यसले कुरा गर्नुहोस् भनेपछि तिनीहरूले गएर कुरा गरेपछि उनीहरूले कुरा चाहिँ कत्रो दार्जिलिङमा 11 प्रोग्राम गरिरहेको छ, उहाँ कालिम्पोङमा प्रोग्राम गरिरहेको छ, त्यस्तो मान्छेले के तपाईँले गाली गर्नुहुन्छ भनेपछि मैले पनि स्टेजमा गएर पहिल्यैबाट के नै आदरणीय दर्शकबिन, म सञ्चय घोषको यसो एकाउन्टेन्ट हुँ, म डेबिट क्रेडिट ब्यालेन्स राम्रो जानेको छ जागिर खाएको हुनाले, मलाई त्यो अफिसले गीत गाउनु भर्ना गरे नि हुँदैन, रेडियो नेपाल टेलिभिजन भनौँ त्यो पनि होइन, म त बाहिरको मान्छे हुँ, त्यस कारणले
मैले जानेको कुरो गर्छु, राम्रो भए राम्रो भन्नुहोस्, नराम्रो भए गाली गर्नुहोस्। त्यसरी म नाक फुलाएर कहिले पनि हिँड्दिनँ भनेपछि बल्ल बल्ल दिएपछि त उल्टो तिनवटा प्रोग्राम थप्नु पऱ्यो तिनीहरूले। मैले पनि स्टेजमा त्यही नै भने, हेर्नुहोस् जानेको कुरा गर्छु, राम्रो भए राम्रो भन्नुहोस्, नराम्रो भए नराम्रो भन्नुहोस्। भेरी सेन्सिटिभ। मैले अहिले पनि दार्जिलिङ कालिम्पोङलाई तारिफ गर्ने, त्यहाँका मानिसहरूलाई हरेक गीतको शब्द थाहा हुन्छ कि, हाम्रो जस्तो होइन, एउटा गीतको शब्द अर्कोमा, अर्को गीतको शब्द अर्कोमा हालेर गाउँछन्। त्यस कारणले त्यो ठाउँ असाध्य सेन्सिटिभ। त्यति भनेपछि बहिनी म यति पपुलर भएँ कि होल इन्डिया पपुलर भएँ, नेपालमा बस्ने त्यो नेपालीहरूको समाजमा, त्यहाँबाट बल्ल चिन्यो। यो 26 सालको कुरा हो बहिनी। त्यस कारण यो के भने, आफू ठुलो भएर के गर्नु छ र आफूले गर्न जाने कुरा गरेर देखाइदिएपछि तारिफ गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्, मन परे गर्छन् नत्र गर्दैनन्। त्यस कारणले बहिनी जागिरमा मैले साह्रै दुःख पाएँ। कहिले पनि मलाई भर्ना गरेको एकाउन्टेन्टको लागि काम गर्न पो भर्ना गरे हो, गीत गाउनु त होइन। तर बाई द वे जति फुर्सद टाइममा हुन्थ्यो, एउटा हबी हो, अरूले कोही जना सङ्गत पऱ्यो भने जाँड खाएर हिँड्थ्यो होला, जुवाडे पऱ्यो भने जुवा खेलेर हिँड्थ्यो होला। थ्याङ्क गड मलाई राम्रै लाइनमा लाग्छन्। यो गर्ने सबै नेपाली जनताहरू हुन्, म होइन। त वरिष्ठ लोकगायक कुमार बस्नेतज्यू आज हामीसँग हुनुहुन्छ र आज हामीलाई उहाँले धेरै कुरा बताइसक्नु भयो र साँच्चै भन्नुपर्दा शिक्षाप्रद लागिरहेको छ दाईको कतिपय कुरा हाम्रो लागि। हामीले धेरै कुरा दाईबाट सिक्नु छ, धेरै कुरा जान्नु छ। र आज हामीलाई मालिङ्गो ब्यान्डले साथ दिइरहनु भएको छ। मालिङ्गो ब्यान्डको अघि बारेमा दिनेश दाईले थोरै कुरा गरिसक्नुभयो। लिड गिटारमा हुनुहुन्छ आकाश गोर्खाली, त्यस्तै गरी बेस गिटारमा हुनुहुन्छ सुरज श्रेष्ठ, अनि किबोर्डमा हुनुहुन्छ हाम्रा सहकर्मी राहुल भुजेल, यस्तै गरी अक्टोप्याडमा हुनुहुन्छ सचिव भूषण, र मादलमा हुनुहुन्छ पोषण घरती मगर। दाई कुराकानीकै क्रमलाई अगाडि बढाउने अनुमति माग्छु। गीतको यो सङ्कलन गर्ने क्रममा, अब आजभोलि त कोठे गीत आइसक्यो, घरमै बसेर लेख्ने चलन, दाईहरूको पालामा चाहिँ सङ्कलन गर्न पूर्व मेचीदेखि पश्चिम महाकालसम्म पुग्नुहुन्थ्यो अरे, होइन? त्यहाँको त्यो सङ्कलन गर्ने क्रममा उठाउनु भएको दुःख, त्यो त दुःख त कुरै गरेर साध्य छैन, यति दुःख पाएँ कि खत्तीमा चार पैसा छैन, हुँदैन थियो। तपाईँ भन्नुहोस् न, तपाईँसँग मलाई कुनै गीत सिक्न मन लाग्यो भने मसँग तपाईँ त गर्यो। एउटा गीतको बारेमा एउटा कुरा भनिहाल्नु, गीतको हाम्रो विभिन्न जातिहरू छौँ, छैन? माथि शेर्पाहरूको आफ्नो स्ल्याङ हुन्छ कि, जुन बोल्ने प्रनाउन्सिएसनहरू, हाम्रो काठमाडौँमा हाम्रो नेवारी प्रनाउन्सिएसनहरू, तराईमा तराईको प्रनाउन्सिएसन, तामाङहरूको तामाङ छ, गुरुङ गुरुङ, मगर मगरहरूको प्रनाउन्सिएसन छ कि। त्यसले गर्दाखेरि गीतको शब्द त मैले नेपाली पढाए नाताले मैले गीत लेखेँ, तर प्रनाउन्सिएसन जस्ताको तस्तै। या मैले या मैले लाइबारी मेन दो मन थान्ला भन, अब त्यो तामाङ गीत पऱ्यो, कति गाह्रो पर्छ त्यो उठाउनलाई, हेर्नुहोस् त। उनीहरूले जस्तो गाएको छ फेरि कस्तो बात्ला हुन्छ नि एकातिर, हाम्रो गाउँको गीत चोरेर गएर लिएर गएर उहाँ गीत गाएर ठुलो भयो मरौँ भन्छन्, त्यो बिगारिदिनु पनि भएन, द्याट्स समथिङ हाम्रो रेस्पोन्स। त्यस कारणले लोकगीतमा बहिनी हामीले एक त जस्तो त उस्तै गरिदिनु पऱ्यो। अर्को कुरो चाहिँ के भनेदेखि, अब दुःख पाउने भनेर त पैसा, अब तपाईँ भएर बसे 3 दिन बस्यो, अब मैले के गरिदिने, तपाईँले त फुर्सदै छैन मलाई गीत सिकाउन, तपाईँले गीत सिकाइदिनु भयो शब्द, त्यो गीत कम्प्लिट पनि हुँदैन, होइन? त्यस कारणले के, त्यो त गीत त मैले टिपेर ल्याउँछु, भाषा जस्ता तस्तै टिप्नु पऱ्यो, त्यो भाषा टिप्नलाई पऱ्यो, शब्दहरूको प्रनाउन्सिएसन टिप्नु पऱ्यो, त्यो गर्न त टाइम लाग्छ। त्यहाँबाट मैले गर्दै के, बहिनीको हलो जोतिदिनु पऱ्यो कि बारी खनिदिनु पऱ्यो कि के गरेर हुन्छ, बच्चा पढाएर हुन्छ कि, त्यहाँबाट बसेर 3 दिन त खाइयो, खाएर आएपछि त्यो भात खाए बापत मैले पैसा पनि त तिर्नु पर्थ्यो नि त बहिनी, पैसा छैन गर्ने के, तपाईँले मलाई गीत सिका धन्यवाद, होइन छैन बहिनीलाई थुक्क। त्यो बेला चाहिँ आँखाबाट आँसु नै आउँथ्यो बहिनी, कोही कोहीले फरमाइस गर्थे, दाई तिमी पार अर्कोबाट आउँदाखेरि मलाई यस्तो ल्याइदेऊ न भनेर भन्थे, कहाँ त्यो ठाउँमा फर्केर जाने बेला 8 दिन 9 दिन हिँडेर गइन्छ, फेरि त्यो सामान किनेर लगिदिन्छ, आज अलिकति जिरामरिच ल्याइदेऊ न भने भन्थ्यो कि कहिले काहीँ, त्यो जिरामरिचसम्म पनि पुऱ्याउनु सकिन, जिरामरिचको कति पैसा पर्छ र अहिले भए लगिन, त त्यो पुऱ्याउनु जानलाई मलाई त फेरि अर्को प्रब्लम पऱ्यो नि, अति दुःख पाइयो बहिनी, गरियो नेपालमा। र एउटा कुरा चाहिँ हाम्रो दर्शक आदरणीय दर्शकहरूलाई के भन्छु भने, मैले गाएको गीत तरुणी फकाउने भन्छन् त्यहाँ है, नट द्याट वे, दिदी बहिनीहरू हाम्रा पनि हुन्, हाम्रो पनि आमा छन्, सबै छन्, वी हेभ टु रेस्पेक्ट देम। तर कुरो चाहिँ के भनेदेखि, अनौठो अनौठो किसिमको गीतहरू
जसलाई भनौँ न एकै किसिमको मोनोटोनस, मैले आज यो लुगा लगाएँ भोलि अर्को लाउनु मन लाग्छ, होइन? ह्युमन चोइस इज अनलिमिटेड. गीतका नयाँ नयाँ भाकाहरू, नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ तपाईँको विचारहरू भएका गीतहरू चाहिँ मैले बढी खोजेको छु. त्यति चाहिँ मैले भन्छु. त्यो सिकाइदिने पनि हाम्रो जनताहरूले गरेका हुन्, त्यसलाई धन्यवाद भन्नुपर्छ. हजुर, दाईसँगको कुराकानीको क्रम जारी नै रहनेछ दाई. अहिले एउटा गीत प्रस्तुत गर्नका लागि हाम्रो सहकर्मी जो हुनुहुन्छ राहुल भुजेल, एउटा गीत गाउन त तयार हुनुहुन्छ र उहाँलाई यतिखेर स्वागत गर्न चाहन्छु. कुन गीत गाउँदै हुनुहुन्छ राहुलजी? आज म कुमार सरको भाग होइन जम्ठिने, चितवा होइन चितार्ने, हामीले सके तरुनी फकाउने फुलन. दाईको एक एक गीत हाम्रो लिप्समा छ. साँच्चै नै दाईका गीतमा माटो बोल्छ, संस्कृति बोल्छ, परम्परा बोल्छ. साँच्चै भनौँ भावना. मैले घर बसेर गीत लेखाए होइन बहिनी, कसै न कसै सिकाइदिए हुन्, त्यस कारण ती सिकाउनेहरूको जय नै भन्छु. जय नै. त राहुलजी एकदम तयार हौ होइन? आलु हैन घिस्याउने, हामीले सके तरुनी पकाउने फुलाउने, डोलीमा चढाइ लैजाने. हामीले सके तरुनी पकाउने फुलाउने, डोलीमा चढाइ लैजाने. झम्टनी जुन गीत प्रस्तुत गर्नुभयो हाम्रा सहकर्मी, सहकर्मी पनि हुनुहुन्छ हाम्रो राहुल भुजेलजी. दाई, यो गीत उहाँले कस्तो गाइदिनु भयो दाईको? राम्रो पनि यसलाई केही पनि भनेर आफ्नो आफ्नो स्वर हुन्छ, आफ्नो आफ्नो स्केल हुन्छ है. भाइको राम्रो स्केल छ. अब हामी भरे अलि रफ स्केलमा जान्थ्यौँ होला. इज भेरी डुइङ गुड, थ्याङ्क यू भाइ. कुरो चाहिँ यस्तो छ भने अब कसैको मिठास गजल गाउने, भजन गाउने, कोही त्यो शास्त्रीय सङ्गीत गाउने गाउँछ, हामी त लोकगीतवाला. बहिनीले एउटा कुरा यसै बारेमा थियो, नेपालको भयभरको गीत गायक बन्नु पर्यो त सिक्नु पर्यो नि, एबिसिडी नपढिकन एसएलसी त दिँदैन भनेर जाँदाखेरि मैले नयराज एघेराज भयभरको शास्त्रीय सङ्गीतको पछाडि लागेँ. उहाँलाई धन्यवाद दिन्छु किनभनेदेखि कुमार त तेरैमा ठिक छस्,
हामीले शास्त्रीय सङ्गीत सिकाएर तँलाई काम छैन. नेपालको लोकगीत हाम्रो संस्कृति हो, त्यसलाई बचाउनको सिकार त्यही काम गर भनेर कसैले पनि सिकाएनन्. दिक्क लाग्यो पछि त. म पहिले त सारे गाउँ नै आउँदैन थियो भने अब गायक त भयो, गाउँको भैँस चराउने गाई चराउनेको सङ्गत त हो. जे उनीहरूले गाउँछन् त्यसरी ल्याएर कपी गरेर गाइयो र पछि चाहिँ अलिअलि अलि गरेर सिकियो होला बहिनी. तर शास्त्रीय सङ्गीतपट्टि नै लागेन, भाइको आफ्नो टाइपको भोइस छ होइन, त्यसले गर्दाखेरि म चाहिँ आई एप्रिसिएट भाइ, धन्यवाद. थ्याङ्क यू सो मच सर. लोकगीत सङ्गीतको फाँटमा दाइले यति लामो योगदान, मतलब लामो समय लामो फड्को मार्नुभएको छ, योगदान त्यतिकै दिनुभएको छ. यो लोकगीतको अहिले जुन एउटा समय आयो, लोकगीत दोहोरी गीत बाढी नै आएको छ, त्यो भित्र नै श्रेय दाइलाई नै जान्छ. मैले सुने अनुसार थाहा पाए अनुसार दाइको एउटा त्यो गीत चाहिँ जुन गीतको लागि दाइले कलाकारहरू खोज्नमा कलाकारहरू समेट्नुमा स्पोर्ट्स काउन्सिलमा थिएँ हजुर भाइ. अब म पहिलाको फुटबल प्लेयर, महावीर विद्या व्यायाम सङ्कटाबाट फुटबल खेलेको ए डिभिजनको प्लेयर हो. त्यो काम त गरियो नि, अब त्यो त खानु पऱ्यो नि त आफ्नो रहरको. त्यसले गर्दाखेरि के म स्पोर्ट्स काउन्सिलमा परेर चाहिँ एक दुईवटा उसको मेम्बर थिएँ. त्यहाँबाट शरद चन्द्र शाहजी हुनुहुन्छ त्यो बेला, उहाँले के भन्नुभयो भने खेलकुदमा त हामी बिहान बेलुकासम्म त स्पोर्ट्सम्यानहरू त दलिन्छ, त तिनीहरूलाई इन्टरटेन गर्नलाई एउटा संस्कृति पनि त ठुलो भाग हो नि. तर त्यस कारणले यसलाई उ गर भनेर उहाँले रिसर्च गर्नुभयो. अब दोहोरी गीत भनेपछि डुएट सङ भनौँ न, मेल अनि फिमेल. मेलले त थुप्रो भेट्यो, देश सिङ्गरहरूलाई लगाएर अगाडि राख्यो. त्यहाँदेखि फिमेल त पाउन गाह्रो भयो नि त्यो बेला. कसले त्यसको जवाफ, कोही सवाल जवाफ दिन्छ होइन? त्यो क्वेसन एन्सर गर्दाखेरि त अब केटी पनि त त्यस्तै चाहियो भने कसले गर्छ, गण्डकी अञ्चलको फलानु फलानुले फलानु भन्छ. अब कहाँ खोज्न जाने अर्का स्वास्नी छोरीलाई होइन, गरे तिम्रो फलानुसँग गाइदेऊ भन्दा पनि लाज मर्नु. गई गई गाउँमा बल्ल बल्ल हात जोडेर बहिनी भरि बेलुका पुऱ्याइदिन्छु ल्याइदिन्छु है भनेर श्रीमान समेत लगेर ल दोहोरी गाएको भनेर त्यो मैले गएको. यो मायालाई बाटैमा भेटियो, बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर. यो गीत सेलेक्सन गरेर हामीले उहाँलाई यो गीतको भाका दियौँ. त्यही गीतमा गीत गाएर पछि राजा वीरेन्द्रले हाम्रो हेटौँडामा ऊ गरेको थियो बहिनी, स्टार्ट गरेको. र अहिले त खुसी लाग्छ, अस्ति हाम्रो भाइहरूले भन्दै थिए 28,000 गायक भयो अरे दोहोरीमा. मैले पनि सुनेको भाइले त दिजा सिंह बहिनी राम्रै गरिदिया हो, राम्रै होस्, नेपालमा फलोस् फुलोस् है भन्ने हुँ मैले पनि. त त्यस कारणले त्यो स्टार्टिङ मैले गर्दाखेरि चाहिँ के भयो भने दुःख त पाइयो नि त, अर्का श्रीमतीले राति गीत गाउन आइदेऊ भन्दा त मार्दैन यदि भए यतिसम्म सक्सेस भयो. कन्भिन्स गर्न पनि दाइको त्यो क्षमता नि, जस्तो त्यो समय अहिले त अझै त पनि भनौँ न गाह्रै छ. हाम्रो समयमा हामीले थिएटर सुरु गर्दा हामीलाई गाह्रो भएको थियो भने त्यो समय हजुरको पालोमा त अझ गाह्रो थियो होला कसैलाई यसरी रिक्वेस्ट गरेर कन्भिन्स गर्नु भनेको कुरा चाहन्छु नि. कुरा पक्कै पनि होइन, खाने भए खाउपानी सारेर, जाने भए जमाए मारेर, योबाट यो गीतबाट दोहोरी सुरु भएको भन्ने होइन. यस्तै छ हो यो गीत मैले गाएँ, यो नवीन किशोर राई र मैले गाएको. अब गणेश शशी हिरण्य बोज थुप्रै कलाकार छन् भने झुट बोलेर ठुलो हुने होइन, बट एभ्रीबडी नोज इट. कुमार दाइले त्यति काम गरिदिएको थियो. अब यहाँ दोहोरी गीत काठमाडौँमा पनि त हाम्रो उसमा छ नि त, त्यसले गर्दा निकालियो. जे होस् यत्रो कलाकार आउनु, कमसेकम जीविका चलाउनु भने ठुलो कुरो हो बहिनी. पक्कै पनि, पक्कै पनि दाइ. हजुरले दिनुभएको योगदान यो लोकसङ्गीतको फाँटमा जुन छ शब्दमा बयान गरेर पुग्दैन दाइ. त्यसैले पनि रेडियो कान्तिपुरले जुन यो सलाम जिउदो इतिहासलाई भनेर जुन लिएर आएको छ यो कार्य जुन हामीले थालनी गरेका छौँ. तपाईँहरू ग्रेटनेस हो, कान्तिपुरलाई धन्यवाद दिन्छु बहिनी. यति पनि पर्याप्त छैन दाइ हजुरको लागि, तथापि पनि हामी हृदयदेखि दाइलाई सलाम गर्छौँ. र फेरि पनि दाइ गीत सङ्गीतकै हाम्रो श्रोताको अनुरोध आइरहेको छ, कुमार दाईका यति मिठा मिठा गीतहरू छ, फेरि पनि हामी गीत सुन्न लालची भएका छौँ भनेर हामीलाई फेसबुक लाइभमा आइरहेको छ. यतिखेर हाम्रो सहकर्मी साथी जो हुनुहुन्छ राहुल भुजेल, उहाँले दाइले नै गाउनुभएको गीत अर्को तयार पार्नुभएको छ, तिन तले घरको तालको होइन. यो कुरो के छ भने बहिनी, अब यो सुबार दाईको काम हो, दोस्रो राम थापा हो, अहिले हाम्रो छोरीभन्दा आमन्त्रणले हो कि होइन हो भने त राम थापा हो नि त बिचरा. मलाई साह्रै गौरव गर्छु राम थापालाई, किनभने पाण्डव सुनवार राम थापा लालबहादुर खातीहरू हाम्रो त ग्रुप हुन्छ त्यो बेलाको, उसले यो गीत गाउँदा भन्यो.
गीता राम थापा पनि हिमसेल्फ म्युजिक डाइरेक्टर हो नि त हो न त उसले सुवर्दालाई के फरमाइस गरेर यो गीतमा दाइले अलि हेभी म्युजिक वेस्टर्न म्युजिक ठटाउँ दाइ म गाउँछु भनेर राम थापाले भनेपछि अब राम थापा भनेर हामीसँग मैले गीत गाउनुभन्दा अगाडि पाण्डव सुनवार राम थापालाई सुनाउँछौँ यो ठिक छ कि छैन भाइ यो गीत गाउनु गाउँ हुन्छै हुँदैन भनेर भन्दा राम थापाले दाइ म यही गीत गाउँछु भनेर ल हुन्छ भनेर गरेको सुवर दाईले म्युजिक दिएको सुवर दाई मेरो असाध्य फलिफाप म्युजिक डाइरेक्टर उहाँले गरेको म्युजिक जति जम्मै पपुलर भएछ र दोस्रो कुरो पहिला बाजा पनि थिएन बाजा हाल्न पनि सक्दैन अहिलेको जमानामा यदि हामीले बाजालाई कन्ट्रोल गरेर सारङ्गी र मुर्चुङ्गा मात्रै भन्यो भने त यो भाइहरू त भात खान्न पाउने हुन्थ्यो होला होइन त्यसै कारणले किबोर्ड चलाएछौँ गिटार बजाएछौँ भाइ आई रियली एप्रिसिएट अब भाइहरू जो मोडर्न एजमा हाम्रो पाल्न त थिएन त्यस कारण यो गर्नुपर्छ भाइलाई मेरो शुभकामना भाइ गर्नुहोस् जो पनि सुभाष दाईले म्युजिक कम्पोज गरे हो कलाकारहरू भावुक हुन्छन् भनेर सुनेको थिएँ कुमार दाई पनि यति धेरै भावुक हुनुहुन्छ भने आजै थाहा भयो कि खुसीका आँसुहरू निरन्तर बहिरहेछन् कमलो मन थियो बहिनी किनभने मलाई यो कुरो त अब म त मरेर जान्थेँ नि अब भाग्यमानी रहेछु अझसम्म छ यमराजले नलगेको होइन त अरू त सबैले लगे त्यस कारण यो भाइहरूले यति गरिदिनु भनेर कमसे कम नेपाली समाजले नेपाली गीत सुन्नु भने त ठुलो कुरो हो नि त हो नि पक्कै पनि दाईबाट हामीले धेरै सृजना पाउनु छ दाईबाट धेरै कुरा सिक्नु छ त्यसैले लोकगीत सङ्गीतको फाँटमा दाई अझै हवस् थ्याङ्क यू रहनुपर्छ दाई बाँच्नुपर्छ राहुलजी अब हामी तले घर को ताल कुन छ ताल कुन छ ले छेक तुन छ यो मन रुन्छ को सुन्छ यो मन रुन्छ को सुन्छ दिन तले घर को ताल कुन छ ले छेक तुन छ यो मन रुन्छ को सुन्छ यो मन रुन्छ को सुन्छ हजुर हजुर खास गरी के भने पहिला पहिला
सम्पत्ति जति भयो भने त्यो भोटे तालचा भन्छ कि यसरी घ्याट गरेर लाउने, अहिले जस्तो यसो तालचा लाउने होइन, हजुर हजुर, तिन तले घरको ताल कुन्जा भने त्यो ताल, त्यो तालचा लगायो भने सम्पत्ति चोरी हुँदैन भन्छ भने। दोस्रो कुरो के थियो भने के अरे एउटा हातमा पानी फुल सिगरेट सल्काऊ सल्काऊ माचिसले यो मान बुझाऊ यो गीतले यो मान बुझाऊ कुन चिजले भने। मतलब के छ भने हाम्रो नेपालको लोक संस्कृतिहरूमा पनि हाम्रो लाउरेहरू हुन्छ नि विशेष गरेर हिन्दीमा बोल्ने, तालकुन्जा पान फुल सिगरेट, सिगरेट हाम्रो शब्दमा त चुरोट, त्यस कारणले मैले एक दुईवटा यस्ता शब्द किन टिपेको भनेदेखि पनि जस्तो बागलुङ बजार काली गङ्गा निर्माया ठुली तिमीलाई मालुम छैन र यो भन्नु पऱ्यो किन, मालुम भन्ने शब्द त हाम्रो नेपाली होइन नि, होइन त, त्यो आउँछ। त्यस कारण यो हामीले स्याम्पलको लागि ए हाम्रो लोकगीतमा पनि हाम्रो छ नि त, इन्डियन आर्मीमा हाम्रो विभिन्न उहरू छन्, त्यस कारण यी शब्दहरू चाहिँ मैले प्रयोग भएको हुनाले खास गरी पछिका जेनेरेसनले पढ्दाखेरि थाहा भयो ए कसरी गरेको कुमार भन्ने भन्न खोजेको भने यो एउटा हाम्रो लागि ऐतिहासिक कुरा पनि हो, ऊ त कस हिन्दी शब्द पनि हाम्रो लोकगीतमा मिसिएर छ है भनेर देखाइदिनु खोजे। फेरि छिमेकी राष्ट्र त हाम्रो होइन नजिक माया गर्छन् बहिनी दाले, गीत सङ्कलन गर्न जाँदाको अनुभवको बारेमा मलाई अझ पनि जान्न मन छ। मलाई म अघि पनि हामीले थोरै त कुरा गऱ्यौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दाइले कति दुःख कष्ट एउटा गीतको लागि होइन कति कष्ट गर्नुभयो, जस्तो कालुन्चुकेमा एउटा यो गीत सुपर डुपर हिट रह्यो धेरैको नेपालमा। यसो थियो बहिनी, पहिला म भनिहालेँ बहिनी त्यो कन्सेप्ट बुझिहालेँ, हजुर, पहिला इन्द्रेणी रेकर्ड भनेर भन्थ्यो रेडियो नेपालमा, त्यो बेला म यहाँ काठमाडौँबाट उही गोविन्द बहादुर गुरुङ, ज्ञान बहादुर र कुमार बहादुर हामी तिनजना कलकत्ता गएर रेकर्ड गरेको होइन, त्यो बेला इन्द्रेणी रेकर्ड भन्थे, पछि त्यो कोल्याप्स भयो, त्यहाँबाट म गएर हिज मास्टर भोइसमा गएँ, धर्मराज थापाजी हिन्दुस्तान टाइम्समा हिन्दुस्तान रेकर्ड कम्पनीमा जानुभयो, म गएर चाहिँ लडेर कलकत्ताका सारा नेपालीहरूले माया गरेर मलाई चाहिँ उसमा हिज मास्टर भोइसमा रेकर्ड गरेँ, वैनाना गाएको मङ्सिर महिना भोट माथि चेनमा काठमाडौँ इजम्मै लड्यो, त्यो पैसा त कति उडायो कति उडायो गऱ्यौँ बहिनी है, त्यो गरे हुनाले हामी यतापट्टि उसमा आयौँ। सबभन्दा दुःखको कुरा के भने भने रेडियो नेपालमा लोकगीत कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो व्यक्तित्वहरू त्यति बिघ्न विशेष थाहा थिएन, त्यस कारणले खालि एउटा लोकगीत भन्यो जथाभावी गरेर बसिरहेको थिएँ। म आएपछि त्यहाँबाट मेरा साथीहरू त थुप्रा छिँदै थिए है, जसले पनि चिन्ने भनेर अब पूर्व गयो पूर्वको गीत, पश्चिम गयो पश्चिममा बन्द थाल्यो। मलाई दुःख लाग्छ बहिनी देउडा गीत थिएन अघि, मलाई अहिले पनि सम्झिन्छु सुर्खेततिर घुम्न गए बेलामा देउडा गीतहरू पनि भेटेँ, त्यहाँबाट जुमला बाजु पर्यो भन्छन् सेता काला राता बोका भोटेका पाल भरि गलमलीमा राता धागा पनि गणेश रसिङ मैले गाउँ कोइली बास्यो को हो को हो क्याट किर्किटी काट्यामै टिप्दैछु म पातै बाउजो लड्की लडक घनका, यस्ता गीतहरू यहाँ आउन पाएको थिएन रेडियो नेपालमा दिँदैन थियो। त्यहाँबाट गर्दाखेरि त म आएपछि रेडियो नेपालले एउटा कुरा के गरिदियो भनेदेखि पनि भोइस टेस्ट पनि मैले हेर्थेँ होइन, आधुनिक पनि थिएँ लोकगीत हो डान्सर सबै राउन्ड अलराउन्डर थिएँ, त्यो हेरे हुनाले त्यहाँ पछि गीतको म आएपछि शिव शङ्कर दाईलाई के थाहा नाच दाईलाई के थाहा, उनीहरूको दोष होइन, उनीहरू घुमेपछि गएर देखेपछि त्यसले गर्दाखेरि छोरी खेतमा सालिना बुलबुले ताल मन्तरुनो सालिना जान बुढो यो साल गाइयो होइन, त्यो के भनेदेखि पनि देख्दै गयो सुन्दै गयो भन्दै सिक्दै जाइन्छ नि, त्यसरी गरियो छ भने दुःखको कुरा गर्नु त खाना नपाएर हरे राम। कहिलेकाहीँ त एउटा कुरा म बहिनी प्रश्न भनौँ, म यो मुगलिनदेखि पारि यो मनोकामना जाने एउटा के भन्छ त्यसलाई त्यहाँ सुतेको थिएँ राति, एउटा सङ्गीत सिक्दैछु मैले म सँगसँगै सुत त्यसलाई रक्सीको बोतल राखिदिएको छ, फेरि गाउँ त दाइ हुने फेरि गाउँ भन्यो भने गाउँदा गाउँदै छातीबाट के हिँड्यो, म स्लिपिङ ब्यागमा थिएँ गरौँ भयो छातीमा यसो गरेँ र टर्च लाइटलाई हेर्छु त यहाँ सर्प मेरो छातीबाट गइरहेको छ, त्यहाँ उठेँ उठेर जोरुक जोरुक भए एकतिर भने त्यसले गीत सिकाएको तिमीले मलाई साइली र माइली चिनेको छैन र चिनेको छैन र
तिमलाई रनि चाहिँ रमाइली मलाई केही छैन र ऐसालुको पात न मलाई साथी छ न जुनेली रात हेर्नुहोस् है गरेर त मैले गीत गाएको छैन अब मेरो पनि टाइम छ रिहर्सल गर्नु पऱ्यो म्युजिसियन्स राख्नु पऱ्यो त यता आएर त भोलिपल्ट त पाण्डे सुने झमझम इस्टाकोट आयो झम्काउँदै अर्कोले गाइदिन्छ कहिले काहीँ गीत कलेक्सन गरेर नै गाउनु पाउनु भन्दा अर्कोले गर्छ दोस्रो गीतै पाइँदैन अर्को कुरा त बहिनी खान नपाउनु अर्का भोग भोग घरमा गएर काम गर्नु तै सञ्चय कोषको नाताले बेला बेला टिए टिए खाएर हिँड्थेँ त्यसै म भ्याट्ट समातेर लन् ल हो तपाईँले गा गीत लन् दाई सिकाइदिएँ फेरि कुमार बस्दा हुँ भन्यो भने कसरी नै गीत सिकाउँदैन थियो तपाईँले जान्ने हुन्छ नि हामी कसरी सिकाउने भनिदिन्छ अब यो मिलेर वार्ता भने कहिले रामबहादुर भने कहिले श्यामबहादुर भनेर हिँडेर पनि गीत सिक्यो र यही हो बहिनी दुःख त अब त्यो दुःख त नगर्नु 7 रुपियाँमा रेकर्ड गराएर के गीत गाउने त्यो पैसा के एकपल्ट बाहिर गएर हुट म्युजिसियन्सहरूसँग बसेर चिया खाएपछि दिइहाल्यो दाईको अब एउटा गीत हाम्रो श्रोताले दाईकै आवाजमा सुन्ने भनेर चाहिँ यहाँ फेसबुक लाइभमा होइन लैबरी लै हजुर सुन्ने भनेर यहाँ धेरै अनुरोध आएको छ दाई अब हाम्रो श्रोता गाउनु पऱ्यो नि दाई अब श्रोताको चाहना दर्शकहरू लैबरी लै गीत मैले गाएको गीत तर कस्तो भने अब लैबरीले आउँछ जान्छ मर्छ खान्छ यो के हो के मलाई पनि भन्न सक्दिनँ तर यदि भयो बहिनी अब राम्रो गरिया थियो जनताहरूले माया गरून् तलमाथि भए क्षमा पाउँ त्यो पनि भन्छु हाम्रो आम नेपाली श्रोताहरूलाई र बहिनी अब भनेपछि नाइ भन्ने कुरा आएन म गाइदिन्छु मलाई भाइले स्कुल चाहिँ दिनुपर्छ होला है टाइमिङ Bye.
मनोरंजन को संवाहक रेडियो राष्ट्र को रेडियो कांतिपुर।